अघिल्लो दिनको झरी झरीसँगै हामी प्युठानबाट रोल्पाको सुलिचौरमा गाउँकै साथी चेतबहादुरसँग बासा बस्यौँ। अर्को दिन बिहानै उठी हामी सुलिचौर बजार नजिकै रहेको भाडी खोला लगायत बजार वरिपरिका रमाइला दृश्यहरू अवलोकन गरी चिया पस्दा हाम्रो यात्रा सुरु भयो। एभ्रिवन, यति बेला हामी अब सुलिचौर बजारबाट चाहिँ माथि निस्किन लागेका छौँ। जे होस्, हिजो झरी झरीले गर्दाखेरि हामीले सुलिचौरसम्मको चाहिँ भिडियो बनाउन पाएनौँ। आज भने जे होस्, अहिलेसम्म मौसम के छ, अझै फाड छ होला भन्ने हामी आशा गरिरहेका छौँ। हामी छौँ 220 दीपक रम, भनेपछि अर्को साथी हुनुहुन्छ हाम्रो चेतबहादुर, हाम्रो पछि पछि आउनुभएको छ रूपमा दिवाङसम्मको यात्रा गर्नुहुन्छ। पनि एकदम क्लियर छ, डाँडा काँडा देखिँदैछ, मन आनन्द भइरहेको छ, होइन गाइज? चाहिँ मिजिङ गाउँबाट माथि आइसकेका छौँ। वाट दामी यार, मिजिङ गाउँ पनि एकदम दामी रहेछ है। यो गाउँबाट पारिपारिका डाँडाकारहरू अन्य गाउँहरू पनि निकै राम्रो देखिरहेका छौँ हामी चाहिँ। गर्मी छ है।
चाहिँ अलिक सानो सानो हुन्छ, है भनेर चाहिँ बाटो चाहिँ राम्रो सुझोस्। हामी मिजिङबाट रोल्पा नगरपालिकामा चाहिँ प्रवेश गरेका छौँ। माथि जति माथि आयो मौसम चाहिँ उति दामी दामी क्लिन देखिरहेको छ गाइस, है हेर्दै आनन्द लाग्ने। पारी पारी गाउँहरू पनि निकै रमाइलो देखिरहेको देख्न सकिन्छ यहाँबाट चाहिँ। सातको बाटो टारियाबाट देखिँदो रहेछ है, हामी त्यहाँनिर पुगिसक्यौँ सातको बाटो टारियाबाट चाहिँ है। चौर पानी देखि दृश्यहरू चाहिँ यो जनयुद्धमा चाहिँ 58-59 चाहिँ माओवादीहरू बसेको ठाउँ हुनसक्छ। निकै रोल्पाको यतिकै पनि थाहै छ नि त होइन, माओवादी एकदम बढी भएको ठाउँ हो। हामी चाहिँ होइन पिच छोडेर सातको बाटो चोकबाट चाहिँ अब फाइनली चाहिँ हामी गाडी चलाइरहेका छौँ होइन, गाडी साथी गइरहेको छ। वेलकम ढुङ्गे बगैँचा। चार देखिरहेछ है चार, पहिले चाहिँ त्यहाँ गएर चाहिँ त्यसको अवलोकन गरेर चाहिँ हामी यता रक्तै छ। आज अलिक टिपेर पनि खाने है त्यो यता तैँले कता सैनिक इलाका यता चाहिँ नेपाल आर्मीको ब्यारेक रहेछ है। हिजो चाहिँ दामी गऱ्यो, हिजोको चाहिँ हामी प्युटानबाट आउँदा चाहिँ कुनै भिडियो गर्न पाइएन होइन, आज चाहिँ दामी छ। यो राइडर चाहिँ लर्निङ राइडर हो। वाट यार, पार्किङ गरेर चाहिँ माथि लाग्छ पुरा दामी बन्दै रहेछ है। मेरो निर्माणाधीन प्रक्रियामा चाहिँ रहेछ है। आमामामा होइन, यो रोल्पामा चाहिँ सोल्टिनेहरू नभएकै हो त, यत्रो बाटो आउँदा पनि एउटो सोल्टिनी भेटिन्न त हो गाई छु। हामी सातो बाटो भन्ने ठाउँमा छौँ है, उहाँ क्यामरा मेन हुनुहुन्छ,
बेला चाहिँ हामी रुपा नगरपालिका वडा नम्बर चाहिँ थाहा छैन होइन, सातो बाटो रक गार्डन लगाइसकेको छु। म त जुत्ता हेर्नुहोस् होइन त, पानी भिजाएर हिँड्यो, म भोकै हुनु त अहिलेसम्म खाना खानु भएन, ग्लाइडिङ भइरहेछ मौसम, पानी चाहिँ कुदेको, आज चाहिँ त्यस मौसम बिहान होइन रहेछ रक गार्डन भन्ने सिँढी निस्किँदैछ यति बेला चाहिँ हामी होइन, जस राम्रो छ सिँढी पनि दामी रहेछ, मान्छे थोरै भयौँ क्या साथी, अरू साथीको चाहिँ काम परेको हुनाले चाहिँ यो सबै सोचे अनुसारको आउन पाइएन, नम्बर लिएन मलाई नाम चाहिँ हाम्रोतिर यसलाई घौरी भन्छ होइन, तपाईँ पनि यो घौरी खानको लागि चाहिँ सातो बाटो चाहिँ आउनु पर्ने रहेछ, दामी छ भाउ पनि होइन, अब कोसेली चाहिँ दिन अलिक सक्दिनँ होइन, त्यो हाम्रोतिर खान्छौँ कि हामीले खान्छौँ सानसानो केटाजीमा होइन, दामी हुँदो रहेछ भइसक्यो हेर्नुहोस् त, आहा वाटा दामी यहाँ ल हेर्नुहोस् यस्तो दामी छ है, दामी रहेछ कि, त यो खानाको लागि चाहिँ सातो बाटो चाहिँ आउनु पर्दो रहेछ होइन, आज चाहिँ हामी यस्तो मौसम क्लियर मौसम, अब गर्मीको म समय हो, अब डाँडा काँडामा कुहिरोले त छोपिहाल्छ नै, यो चाहिँ त्यो प्रकृतिको नियमै हो होइन, दामी छ, अब यहाँनिर हामी जाँदैछौँ होइन, यति बेला चाहिँ हामी सातो बाटोको सबभन्दा फेमस ठाउँ यो पनि भाइरल ठाउँ हो, यो पनि भाइरल ठाउँ हो, जस यहाँबाट यो ठाउँभन्दा पनि यो देखिने दायाँ बायाँको दृश्य चाहिँ वन्डरफुल के बाँच्ने दामी छ होइन, यहाँबाट चाहिँ डाँडा काँडा हेर्नुहोस् है, यस्तो दामी जता कतै तारेतिर चाहिँ हेलो लिबाङ गाई, त्यति बेला हामी चाहिँ सातको बाटोबाट लिबाङतर्फ लागिरहेका छौँ, अब उरालो झर्दैछौँ है, भिडियोस अहिले चाहिँ घाम पनि लागेको छ, दामी मौसम एकदमै क्लियर छ, वा वाटर ब्युटिफुल, मिस्टर चेतबहादुर मोतारो हामी देखिरहेका छौँ।